कञ्चनपुरको भीमदत्त नगरपालिकाले आफ्नो पाँचौँ स्थापना दिवस समारोह दुई हजार असी भव्यताको साथ सम्पन्न गरेको छ स्थापनाको छयालिस वर्ष भए पनि स्थापना दिवस मनाउन लागेको पाँच वर्ष भएको छ भीमदत्त नगरपालिकाले स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम पनि मनाएको छ सन्तुलित वातावरण सुशासनसहितको समाजवाद उन्मुख समृद्ध नगर कृषि पर्यटन तथा प्रविधिमा आधारित अर्थतन्त्र विकासको आधार भन्ने मुणाराको साथमा उक्त कार्यक्रम सम्पन्न गरिएको छ यस्तै उक्त कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई स्थापना दिवसकै अवसरमा सम्मानित पनि गरिएको छ सम्मान पाउनेमा शहीद दशरचन्द विधामा कल्पना केसी शहीद भीमदतपन्तमा जगन्नाथ राणा गोविन्द गौतम सीमा सुरक्षामा भवानी दत्त जोशी पहलमान सिंह लालबहादुर धामी मानव अधिकारको क्षेत्रमा उर्मिला शाही महाकाली खेलकुद क्षेत्रमा आकाश द्वारिका देवी शिक्षा महेन्द्र भण्डारी विज्ञान प्रविधिमा कृष्णदत्त भट्ट असहाय सेवा रविन्द्र सुनार उत्कृष्ट कर्ता करदातामा जयप्रकाश अग्रवाल रहेका छन् पत्रकार राम माधर चन्द्र पुरस्कारमा लक्ष्मी जोशी वनबाड तथा सरसफाई क्षेत्रमा मदन चन्द चन्दी चटोत ललित पुरस्कारमा सिद्ध सामुदायिकका वन अध्यक्ष सिंह धावीलाई प्रदान गरिएको छ यसैगरी सेवा निवृत्त भएका कर्मचारी अधिकृत छैटौँ इन्जिनियर गोर्खुबहादुर सिंह र सहायक पाँचौँ क्षेत्र चटौत र नगरपालिकाका नगर प्रहरीलाई नगर पनि प्रमाणपत्र र दोसल्ला ओडाएर सम्मान गरिएको थियो